नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई आज म सेयर गर्दैछु मिठो रसमलाईको रेसिपी। साह्रै सजिलो तरिकाले घरमा बनाउन सकिन्छ रसमलाई। सुरु गरौँ अब रसमलाईको रेसिपी। त्यसको लागि रसमलाईको लागि मैले यहाँ 1 लिटर दुध लिएँ। दुधलाई उमालेर दुधको छेना निकालौँ। हजुरहरूले जति दुध लिनुहुन्छ आफ्नो हिसाबले कति बनाउनुहुन्छ त्यही हिसाबको दुध लिनुहोस्। दुध एक उबाल आइसकेपछि दुधमा भिनेगर लगाइदिउँ। भिनेगर, निम्बु जे पनि लगाएर दुधबाट छेना निकाल्न सकिन्छ। निम्बु लाउँदा अलिक अमिलो हुन्छ र भिनेगर लाउँदा बेस्ट हो। यस तरिकाले दुधबाट कस्तो मजाले यहाँ हेर्नुहोस्, पानी एक साइड, दुधको छेना एक साइड भयो। अब यो छानेर एउटा कपडामा बेरेर एकछिन राखिदिउँ 10-15 मिनेट र यस्तो डल्लो निकालौँ। अब यसलाई मजाले माडौँ, मिक्स गरे सबैलाई मिचेर मजाले माडौँ, नरम डल्लो बनाऊँ। अब यसमा थोरै घिउ लगाएर फेरि मजाले माडौँ, एकदम नरम बनाऊँ। अब आफूलाई कत्रा डल्ला चाहिन्छन् त्यही हिसाबको डल्ला बनाऊँ र गोलो गोलो घुराऊँ। माझामा प्रेस गरिदिउँ। यस तरिकाले सबै डल्ला बनाऊँ। अब एउटा कराई बसाएर चिनी लगाइदिउँ। 150 ग्राम चिनी यसमा लगाइदिउँ। 250 ग्राम पानी र यसलाई उम्लिन दिउँ। अब उम्लिसकेपछि यी रसमलाईका डल्लालाई सबै लगाइदिउँ र छोपेर 5बाट 7 मिनेट एक साइड पाक्न दिउँ र फेरि सबैलाई फर्काएर अर्को साइड पनि त्यसै गरी 5बाट 7 मिनेट पाक्न दिउँ। र हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर गर्नुभएको छैन भने हजुरहरूले गर्नुहोस्। भइसक्यो हामीका रसमलाई। अब फेरि आधा लिटर दुध बसाउँ एउटा कराईमा र 1 चम्मच चिनी लगाइदिउँ। मसिनो गरी काटेको ड्राई फ्रुट्स लगाइदिउँ, केसर लगाइदिउँ र इलायचीका भित्रका गुठी लगाइदिउँ र मजाले सबैलाई पाक्न दिउँ, मजाले पाक्न दिउँ। यो दुध घटेर आधा लिटर दुध घटेर 1 पाउ जति होस्। यस तरिकाले अब रेडी गरौँ रसमलाई। सबैलाई राखेर अब माथिबाट लगाइदिउँ दुध। यहाँ हेर्नुहोस् कति सजिलो तरिकाले घरमा रसमलाई बनिएर रेडी भयो। र अर्को रेसिपीमा भेट हुने आशा गर्दै धन्यवाद।